माननीय गृह मंत्री जी, महान्यायाधिवक्ता जी, नेपाली सेना का प्रधान सेनापति जी, सचिव जी, प्रहरी महानिरीक्षक जी, नेपाली सेना नेपाल प्रहरी का पूर्व पदाधिकारी मित्रहरू, अमर प्रहरी परिवार का आदरणीय सदस्यहरू र संपूर्ण कार्यक्रम में सहभागी प्रहरी अधिकृत तथा जवानहरू र दाजुभाई दिदीबहिनीहरू, नेपाल प्रहरीबाट आयोजित आजको विशेष कार्यक्रम 65 औं प्रहरी दिवस मा मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। यस विशेष दिनमा सम्पूर्ण प्रहरी संगठन र सिङ्गो प्रहरी सबै दाजुभाइ दिदीबहिनीहरुमा बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको दिन शहादत प्राप्त सम्पूर्ण शहीद अमर प्रहरी कर्मचारीको योगदानलाई स्मरण गर्ने दिन पनि हो। हामीले त्यस रूपमा नै यस दिनलाई लिइआएका छौँ। म नेपाल आमाका ती वीर सपूतहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, जसले आफ्नो पेशागत मर्यादा र देश र जनताप्रतिको उच्चतम निष्ठा प्रदर्शन गर्दै जीवन उत्सर्ग गर्नुभयो। बलिदानका गाथाले नेपाल प्रहरी र नेपालीलाई दर्विलो र गर्विलो बनाएको छ। म यस क्षणमा निशब्द छु, तर मेरो अन्तस्करणमा उहाँहरूप्रति सम्मान भाव अझ उच्च हुँदै गएको छ। तसर्थ म मुक्त कण्ठले अमर गाथाको सम्मान गर्दछु, साथै घाइते रहनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। आजको यस विशेष समारोहमा अमर प्रहरीका परिवारजनको पीडाका क्षणमा नेपाल सरकार सदैव संवेदनशीलताका साथ यहाँहरूका साथमा रहेको बेहोरा पनि विश्वास दिलाउन चाहन्छु। देशले सुम्पेको हरेक जिम्मेवारी नेपाल प्रहरीले सदैव निष्ठापूर्वक वहन गरिआएको छ। साधन स्रोतको सीमितता अथवा भनौँ अभाव का बीचमा पनि हिजोका विषम परिस्थितिलाई यसप्रति हामी सबै अझ बढी सतर्क रहन म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। महामारीको यस भयानक घडीमा हामीले सङ्क्रमण फैलिन नदिन नियन्त्रणका लागि निरोधात्मक उपाय अवलम्बन गर्नुको विकल्प पनि थिएन। गत चैत्रदेखि सरकारले लकडाउनको निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनमा अग्रभागमा रहेर नेपाल प्रहरीले पुर्याएको अनवरत योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। कर्तव्य निर्वाह गर्ने क्रममा जोखिममा रहेर पनि कर्तव्य पालना गर्दै
कयौं कर्मचारीहरू संक्रमित समेत हुनुभएको छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको लागि हार्दिक कामना समेत गर्दछु। मुलुकको राष्ट्रिय एकता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताको जगेर्ना गर्ने र राष्ट्रभाव अभिवृद्धि गर्ने नेपाल सरकारले नीति लिएको छ। हाम्रो चिनारी र गौरव गाथा विश्व इतिहासमा स्वर्णिम रहेको छ। वीरताले लेखिएका इतिहास बदल्ने वा दिग्भ्रमित पार्ने चेष्टा कोही कसैले गर्ने छैनन् भन्ने मैले विश्वास लिएको छु। यसतर्फ सारा नेपालीहरू सचेत रहनु आवश्यक छ। मुलुकको समृद्धि समुन्नतरीय सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु अत्यन्तै जरुरी रहेको छ। यसैका जगमा कानुनी शासन, मानवाधिकारको संरक्षण र सम्वर्धन तथा विकासका आधारहरू निर्माण हुने गर्दछ। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोका रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्यबोधले मात्र हामीले मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सक्नेछौँ भन्ने मलाई लागेको छ। कहिले कहिले कुनै कुनै कोणबाट टिप्पणीहरू आउनु बेग्लै कुरा हो, तर नेपाल प्रहरी छ र सुरक्षा व्यवस्था छ, त्यसै कारण हामी ढुक्कले निदाउँछौँ, आरामको निद निदाउँछौँ। आलोचना र टिप्पणी गर्नेहरूले पनि निदाउने प्रहरीमाथि आफ्नो विश्वास, सुरक्षा प्रबन्धमाथि आफ्नो विश्वास को सिरानी हालेर नै निदाउने हो। अहिलेको विश्व ग्लोबल भिलेजको रूपमा रहेको छ। विश्वमा विज्ञान र प्रविधिले एकातर्फ हाम्रो जीवनशैलीलाई सहज र आरामदायी बनाएको छ भने अर्कोतर्फ यसको दुरुपयोगले कयौँ क्षति र दुःखदायी घटना पनि हामीले बेहोर्नु परेको छ। अपराधले भौगोलिक सीमाका पर्खाललाई तोडेको छ। अपराधका सञ्जालहरू अन्तर्देशीय रूपमा विस्तार हुँदैछन्। सङ्गठित अपराध, विद्युतीय अपराध तथा सञ्जालमा आधारित अपराधहरूले पनि विश्वभर आकार ग्रहण गर्दैछ। यस सन्दर्भमा नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनु जरुरी रहेको छ। आगामी दिनहरू चुनौतीपूर्ण रहेका छन्। यदि हामी पर्याप्त सतर्क हुन सकेनौँ भने कठिनाइहरू थपिन पनि सक्छ। कठिनाइ नथपिउन्, चुनौतीहरू नबढुन् भनेर आज देखा परेका चुनौतीहरूको हामीले समयमै उपयुक्त ढङ्गले सामना गर्नु जरुरी छ। समाजले बनाउने आम धारणामा सूचना सञ्जालको व्यापकताले पारेको प्रभाव अझ विभिन्न कोणहरूमा यी माध्यमहरू मार्फत देखिने नकारात्मक प्रभावको सम्बोधन अहिलेको प्रसङ्गमा निकै जटिल बन्न गएको छ। प्रविधिमा दक्ष तर सामाजिक र राष्ट्रिय जिम्मेवारीप्रति असंवेदनशील समूहहरूले स्वार्थ प्रेरित रूपमा फैलाउने अफवाह, भ्रम जस्ता कुराहरू चुनौतीका रूपमा देखा परेका छन्। यी कुराहरूलाई विधिसम्मत उपायबाट कसरी निस्तेज गर्न सकिन्छ, त्यसतर्फ सरकारवाला सबै समयमा नै सचेत हुनुपर्दछ भन्ने मलाई लागेको छ। मैले यहाँ विधिसम्मत भनेर किन उल्लेख गरेको हुँ भने अपराधकर्मी वा अनुशासनहीन तत्त्वहरू वा गैर जिम्मेवार तत्त्वहरूलाई विधिको आवश्यकता पर्दैन, विधि पालना गर्नु पर्दैन। तर हामी
जुनसुकै कुराको जस्तोसुकै कुराको सामना गर्न पनि जतिसुकै अनुचित कुराको सामना गर्न पनि विधिका सीमाभन्दा बाहिर जान सक्दैन। हामीले विधिको सीमाभित्र रहेर विधिको पालना गर्दै ती हरेक अनुचित र अनुपयुक्त कुराहरूको समेत सामना गर्नुपर्दछ। हिंसा र अतिवाद परिवर्तनका संवाहक, त्यो पनि आजको सन्दर्भमा जहाँ जनता सार्वभौम सत्ता सम्पन्न भइसकेको छ, जहाँ जनतामा सम्पूर्ण अधिकारहरू आइसकेका छन्, सम्पूर्ण राज्य शक्तिका स्रोत जनता छन्, जनताबाट नै सम्पूर्ण शक्ति निसृत हुन्छ, जनता अन्तिम निर्णायक हुन्, जहाँ लोकतान्त्रिक प्रणाली छ, जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली छ, जो नेपाली जनताको माग बमोजिम संवैधानिक व्यवस्था सहित कानुनी व्यवस्था सहित अब त्यसको कार्यान्वयनमा निर्वाचनको माध्यमबाट आएको सरकार र सुशासन, स्वच्छता, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र विकास जस्ता कुराहरूलाई आफ्ना आधारभूत उद्देश्य र लक्ष्यको रूपमा लिएर अगाडि बढिरहेको छ, त्यति बेला आन्दोलनको आवश्यकता पर्दैन। अझ त्यसमा पनि हिंसात्मक आन्दोलन अझै पनि तथाकथित क्रान्ति अझै पनि व्यवस्थै उल्टाउने जस्ता भेरी जिम्मेवार कुराहरू, संविधान विरुद्धका कुराहरू, जनभावना विपरीत कुराहरू र देशको आवश्यकता विपरीतका कुराहरू, यस्ता कुराहरूले देशलाई सही बाटोतिर अगाडि बढाउन किञ्चित मद्दत गर्दैन। यी हामीले अनुभव गरेका कुरा हुन्, देखेका कुरा हुन् र विश्वले पनि देखेको कुरा हो। एकातिर हामी अन्तर्देशीय अतिवादलाई नियालिरहेका छौँ भने अर्कोतर्फ आन्तरिक रूपमा पनि केही अतिवादी खालका सोचहरू र क्रियाकलापहरू सङ्गठित रूपमा भइरहेका, समूहबद्धताका साथ भइरहेका कुराहरू हामीले देखेका छौँ र त्यसका विरुद्ध हामी ध्यान पनि दिइरहेका छौँ। नेपाल सरकार जुनसुकै खालका अतिवाद वा अतिवादी गतिविधिहरूका विरुद्ध रहेको छ, त्यस्ता गतिविधि विरुद्ध नेपाल प्रहरीले गरेको यो देशहितको पक्षमा, शान्तिको पक्षमा सञ्चालन गरेका निर्भीक र कष्टपूर्ण प्रयासहरू र ती प्रयासहरू मार्फत हासिल गरेका उपलब्धिहरू प्रशंसा योग्य रहेका छन्। मुलुकमा हुने जुनसुकै प्रकारका हिंसा, हत्या, अतिवाद, विभिन्न प्रकारका सामाजिक अपराध, एसिड आक्रमण जसका विरुद्ध हामीले भर्खरै अझ कडा कानुन समेत ल्याएर कडा कदमहरू चाल्ने अठोट गरेका छौँ, बलात्कार जस्ता घटनाहरू जो कुनै पनि हालतमा मानवोचित छैनन्, हुन सक्दैनन्, अत्यन्त निन्दनीय मानवता विरोधी अपराधहरू हुन्, त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न अझ कडा कानुन निकट भविष्यमा ल्याउने तर्फ पनि हामी सोचिरहेका छौँ र यस्ता कुराहरूका विरुद्ध सक्रियताका साथ
र निर्भीकतापूर्वक खट्न म प्रहरी संगठनलाई र अन्य सुरक्षा निकायहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। यसमा नागरिक समाज सजग र सचेत रहन जरुरी छ। बलात्कार जस्ता घटनाहरू मिलापत्रका नाममा छोपछाप पार्ने जस्ता खालका क्रियाकलापहरू कुनै पनि हालमा उचित पनि हुन सक्दैनन् र ती सह्य पनि हुन सक्दैन। त्यसकारण म प्रहरीलाई भन्न चाहन्छु, सामाजिक दबाब आउन सक्छ, भनसुनहरू आउन सक्छन्, विभिन्न खालका प्रभावहरूको प्रयोग हुन सक्दछ, यस्ता कुराहरूबाट टाढा रहनुपर्दछ। कानुन कार्यान्वयन र वास्तवमा अपराधविहीन समाजको सिर्जनामा योगदान पुर्याउने र दिगो शान्तिमा योगदान पुर्याउने प्रयासतर्फ हामी केन्द्रित हुनुपर्दछ। अस्थायी खालका लिपापोती भन्छ नि, यस्ता कुराहरूबाट वास्तविक शान्ति, वास्तविक न्याय स्थापना हुन सक्दैन। त्यसकारण हामी स्थायी प्रकृतिकै शान्ति स्थापनाका र कानुन कार्यान्वयनका कानुनी राजको सिद्धान्तका बाटोमा अगाडि बढ्नुपर्दछ। यति बेला हामी मुलुकको रूपान्तरणका चरणमा छौँ। रूपान्तरणको प्रभाव नेपाल प्रहरीमा पनि पर्छ नै। एकातर्फ नेपाल प्रहरीको सङ्गठन सङ्घीय संरचनातर्फ जाँदैछ। यो क्षण सङ्गठनको मात्र रूपान्तरण नभएर हाम्रा सेवा, सक्षमता र प्रतिबद्धताको पनि रूपान्तरणको समय हो। समाजले आफ्नो विकासक्रमसँगै प्रहरीमा पनि आमूल सुदृढीकरण र प्रभावकारिताको अपेक्षा राख्दछ। यस यथार्थलाई मनन गरी समयमै सचेत नहुने हो भने हामी फेरि पनि पछाडि पर्छौँ, फेरि पनि हाम्रा अगाडि समस्याहरू झन् विकराल भएर देखा पर्नेछन्, झन् चुनौतीपूर्ण भएर देखा पर्नेछ। यस्तो अवस्थामा हाम्रा सामु पारदर्शी जवाफदेही प्रहरी सेवा प्रदान गर्नु, यस दिशामा प्रहरी सङ्गठन जागरूक हुनु जरुरी छ। निष्पक्ष अनुसन्धान कानुन कार्यान्वयन र कानुनी राज्यको आधार हो। निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिने, राज्यमा दण्डहीनता अन्त्य गर्ने काम गर्दछ अथवा त्यसको आधार प्रदान गर्दछ। हामी म आग्रह गर्न चाहन्छु, जागिर पाएका मान्छेहरू हौँ, तनखा पाएका मान्छे हौँ, रोजगारी पाएका मान्छेहरू हौँ, त्यसकारण हामी हाम्रो जस्तो गरिब देशमा जागिर पाउनु, स्यालेरी पाउनु, यो आफै पनि एउटा गरिबीको रेखा मुनिको वर्ग होइन। त्यसकारण हामीले लोभ लालच अन्य व्यक्तिगत लाभ स्वार्थबाट माथि उठ्न सक्नुपर्दछ। देशप्रतिको निष्ठामा, न्यायप्रतिको निष्ठामा र पीडितले न्याय पाउन् भन्ने कुरामा निष्ठा साथ उभिन र अडिन सक्नुपर्दछ। नेपाल सरकारले
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको छ। हुन त केही गैर जिम्मेवार तत्त्वहरू गैर जिम्मेवार तरिकाले बोलेर हिँडेको पनि मैले सुनेको छु। एउटा निर्णय नभएको, कसैले नलिएको, कार्यारम्भ नभएको र त्यो हुन्छ हुँदैन, कसले गर्छ कसरी गर्छ भन्ने टुङ्गो नभएको आयोजनामा पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री समेतले यति अरब बाँडेर खाए भनेर गैर जिम्मेवार अभिव्यक्ति दिएको समेत सुनेको छु। यस्ता गैर जिम्मेवार अभिव्यक्ति, निराधार अभिव्यक्ति को एउटा कुरा हो, तर हामी त्यस्तो गैर जिम्मेवार हुन सक्दैन, त्यति अनुत्तरदायी हुन सक्दैन। देश र जनतालाई गलत सूचना दिएर, भ्रममा पारेर, भड्काएर, गलत बाटोमा लाने कुचेष्टाहरू, त्यस्ता हरकत हामी गर्न सक्दैन। हामी सत्य, निष्ठा र जिम्मेवारी भावका साथ मात्रै अगाडि बढ्न सक्दछौँ। त्यसर्थ नेपाल सरकारले लिएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, यो शून्य सहनशीलता अपराध विरुद्धको हो, भ्रष्टाचार विरुद्धको हो। अरू कुराहरूमा नेपाल सरकार बिल्कुल सहनशीलताका साथ, बिल्कुल जिम्मेवारीका साथ अगाडि बढ्दछ। यो भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, यसको कार्यान्वयन हाम्रा अनुसन्धानका निकायहरू, शान्ति सुरक्षाका निकायहरू र प्रहरीको मुख्य भूमिका हुन्छ यसको सफल कार्यान्वयन र परिणाम निकाल्नका लागि। र मैले विश्वास गरेको छु शून्य सहनशीलताको नीतिलाई कार्यान्वयन गर्न नेपाल प्रहरीले यस नीतिको अक्षरशः पालना गर्दै दृढता र सक्रियता यसमा अवलम्बन गर्नेछ। यो अभियान नेपाल प्रहरी मुख्यालयदेखि मातहतका चौकीसम्म, सिङ्गो सङ्गठनदेखि लिएर हरेक व्यक्तिसम्म अक्षरशः पालना हुनेछ भन्ने कुरामा म विश्वस्त छु र हामीले हरेक नागरिकलाई पनि यत्तिकै विश्वस्त बनाउन सक्नुपर्दछ हाम्रा व्यवहार र अभिव्यक्तिहरूबाट। यदि त्यसो गर्न सकेनौँ भने, प्रहरीमाथिको विश्वास कमजोर भयो नागरिकहरूको भने, नागरिक र प्रहरी बीचको सम्बन्ध कमजोर हुने खतरा पैदा हुन्छ। त्यो सम्बन्ध यदि कमजोर भयो भने शान्ति सुरक्षाको स्थिति, शान्ति सुरक्षा स्थापनामा प्रहरीले प्राप्त गर्ने जनसहयोगको स्थितिबाट हामी कमजोर पर्छौँ। त्यसकारण हामीले यी पक्षहरूमा गम्भीरताका साथ ध्यान दिन जरुरी छ। नेपाल प्रहरी एउटा गतिशील संस्था हो, यसको गतिलाई थप गति दिने क्रममा आन्तरिक प्रयास सर्वाधिक महत्त्वपूर्ण हुन्छ। सुधार र परिवर्तन सङ्गठनभित्रैबाट हुनुपर्छ। प्रहरी सङ्गठनले थालेका हरेक रचनात्मक कार्यलाई सफल तुल्याउन नेपाल सरकार सदैव तत्पर रहेको छ। नेपाल प्रहरीको संस्थागत हित विकास र प्रहरी कर्मचारीका कल्याणका लागि नेपाल सरकार सदैव तत्पर रहेको छ। आज
लाइफटाइम एचिभमेन्ट अवार्डबाट पुरस्कृत हुनुहुने पूर्व प्रहरी अधिकृत लगायत विभिन्न विधामा सम्मान प्राप्त गर्नुहुने महानुभावहरूप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आजै स्थापना भएको अच्युत मिना अमर प्रहरी पुरस्कार के यो नयाँ पुरस्कार त्यो अक्षय रूपमा वा निरन्तर चलिरहोस् भन्नका लागि अक्षय कोषको स्थापना, त्यसको घोषणा र त्यसका निम्तिको चेक हस्तान्तरण समेतको कार्य जुन आज सम्पन्न भएको छ, यसका निम्ति म यस पुरस्कारको स्थापनाकर्ता पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस्तै भावनाहरूबाट हामी हरेकले एक एकवटा काम गऱ्यौँ भने अमर प्रहरी परिवारले दुःख पाएँ भन्नुपर्ने स्थिति रहँदैन। सम्भवतः हामी एक एकवटा बच्चा त पढाउन पनि सक्छौँ होला। यदि त्यस प्रकारको बाटो साँच्चैको सहयोगात्मक बाटो हामीले लियौँ भने यो समस्या त्यो समस्या भन्ने कुराहरू बाँकी रहँदैनन्। हामी आपसमा मिलेर हाम्रो सङ्गठनले भोगेका समस्या हुन्, हाम्रो सङ्गठनले बिहोरेका समस्या हुन्, हाम्रो सङ्गठनले बिहोरेको क्षति हो, हामी सबै मिलेर त्यस क्षतिलाई सामना गर्न सक्छौँ गर्नुपर्दछ। फेरि एकपल्ट म यस दिवसको सन्दर्भमा सिङ्गै सङ्गठनलाई सकल दर्जालाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज अत्यन्त विषम परिस्थितिमा हामीले केही विशेष विषम परिस्थिति अनुसारका विधि नियम र पद्धतिहरूको पालना गरेर यस समारोहको आयोजना गरेका छौँ। म यस समारोहको आयोजनाका लागि यस विषम परिस्थितिमा पनि प्रोटोकल मेन्टेन गर्दै जुन ढङ्गले गर्नुभएको छ त्यसका निम्ति सङ्गठनलाई धन्यवाद भन्न चाहन्छु र नेपाल प्रहरीको अझ व्यावसायिक बढी व्यावसायिक सफलता र उज्जवल भविष्यको निम्ति शुभकामना भन्न चाहन्छु। सँगसँगै अब नजिकै हाम्रा चाडहरू आइरहेका छन्, दसैँ तिहार छठ जस्ता चाडहरू, यी चाडहरूको सम्बन्धमा पनि सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड 19 सतर्क रहनु, कसैमा पनि सङ्क्रमण हुन नपाओस्, हामी हरेकको सचेतनताले कोभिड 19 पराजित गर्न सकौँ। प्रहरी सङ्गठनको सफलता फेरि एकपल्ट चाहँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। नेपाल प्रहरीको तर्फबाट प्रमुख अतिथिज्यूलाई टोकन अफ ग्रेटिच्युड प्रदान गरिदिनु हुन प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अन्त्यमा समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन प्रहरी महानिरीक्षक श्री शैलेश थापा छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।